हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल होइन। अनि आज चाहिँ म एक्लै छु घरमा, होइन, कोही पनि हुनुहुन्न ब्लग बनाउनुको लागि साथी। अनि आज चाहिँ मलाई एकदम पानीपुरी पनि खानु मन लागिरहेको थियो, होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ब्लग बनाउनुको लागि हस्बेन्ड पनि हुनुहुन्न, बाहिर जानुभएको छ। अब घरमा कोही हुनु नाम बुवा दाजुहरूलाई थाहा नै छ। अनि आज पानीपुरी खानु मन लागेको छ। अब एक्लै बसेर के खानु, एक्लै बसेर खाएको मजै हुँदैन भनेर म हजुरहरूसँग चाहिँ पानीपुरी च्यालेन्ज लिएर आएको छु। आज त म एक्लै होइन हजुरहरूसँग लिएर आएको हो। हजुरहरू पनि मसँग आज च्यालेन्ज गर्नु होला, होइन, पानीपुरी च्यालेन्ज गरौँ हामी चाहिँ मिलेर। अनि आजको च्यालेन्जमा चाहिँ के छ भनेदेखि, म यो पानीपुरी खाँदा खाँदै चाहिँ म बिचमा एउटा अब यो काँक्रा र यो जुस बाहेक एउटा एक्स्ट्रा चिज खान्छु, होइन, त्यो चाहिँ म कति बेला र कति टाइममा खान्छु त्यो चाहिँ हजुरहरूले पत्ता लगाउनुपर्नेछ। पुरा भिडियो हेर्नुभयो भने मात्रै थाहा हुनेछ, होइन, हजुरहरूलाई म कति बेला खान्छु र के चिज खान्छु त्यसको चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। अब हाम्रो हिजोको नयाँ भ्लग हेर्नु भएको छैन भनेदेखि गएर हेरिदिनु होला, होइन। हिजोको हाम्रो हस्बेन्ड वाइफको भ्लग एकदम राम्रो आएको थियो। अस्ति हामीले बुढाबुढीले च्यालेन्ज गरेको थियौँ, त्यसको पनिसमेन्ट पनि छ, त्यो पनि हेर्नु भएको छैन भने हेर्नु होला, होइन। अब आज चाहिँ म यही पानीपुरी चाहिँ अब हजुरहरू सामु बसेर हजुरहरूसँग च्यालेन्ज गर्दैछु। आज म हामी जो जो यो भिडियो हेर्दै हुनुहुन्छ म हजुरहरूसँग च्यालेन्ज गरिरहेको, हजुर र म भएर अब च्यालेन्ज गरौँ है त ल। अब टाइम स्टार्ट हुन्छ, अब म च्यालेन्ज स्टार्ट गर्छु, हजुरहरू पनि स्टार्ट गर्नुहोस् है ल। मैले स्टार्ट गरेँ ल। मैले चाहिँ खोर्सानी पनि राखेको छु ठाउँ ठाउँमा चाहिँ, होइन, यो एक दुईवटा खोर्सानी चाहिँ स्पाइसीको लागि। स्पाइसी त स्पाइसी छ, अचारमा पनि मैले पिरो हालेर बनाएको, होइन। अनि पानीपुरीको रेसिपी पनि आउँदैछ, हजुरहरूले हेर्नु होला। यो खाइसकेको भिडियो हेरिसकेपछि पानीपुरीको रेसिपी कन्टिन्यू आउनेछ, होइन। हजुरहरू पनि खानु, म पनि खाँदैछु। आज चाहिँ हाम्रो च्यालेन्ज है कसले छिटो खाइसक्ने है त ल। मेरो चाहिँ हजुरहरूसँग च्यालेन्ज हो है आज चाहिँ। खोर्सान भएको खाएको पिरो भएको साथी मह च्यालेन्ज गर्दै हुन्छ खानु है। मैले यहाँ खोर्सानी भएको पनि खाँदैछु, खोर्सानी लगाएको पनि खाँदैछु। स्पाइसी छ एकदम। मैले अघि हजुरहरूलाई भनेको छु, म बिचमा यो काँक्रा अनि यो जुस बाहेक चाहिँ एउटा एक्स्ट्रा चिज खान्छु, जो चाहिँ म कति खेरेर खान्छु। राम्ररी हेर्दै जानु है, कसले सफल हुनुहुँदो रहेछ कमेन्ट गर्नुलाई।
राष्ट्रिय बृहको छैन एकदमै स्पाइसी छ एकदम मिठो छ हजुर खाजु हुन्छ होला होइन खासमा आँच्नु भयो म च्यालेन्ज हाल्छु कि हाल्छ थाहा छैन यहाँ चाहिँ खोर्सानी छ त्यो पनि एउटा सिङ्गै त्यो बिरुवा खोर्सानी खोर्सानी चाहिँ खानु नसकिने भयो अति नै पिरो भयो खोर्सानी लास्टै पिरो भयो खानु नसक्ने भयो अब चाहिँ खोर्सानी पिरो पनि भयो म आज खानु सक्दिनँ जस्तो छ योभन्दा धेरै अस्ति पिरो भयो पसि नै आयो मेरो त पिरो भएर अहिले म खानु सक्दिनँ धेरै भयो 40-50 लिएर बसेको थिएँ नि 30-20 खाएछ मेरो पेट पनि भर्यो पिरो पनि भयो
पेटो आयो एकदम मजा आएर हामीलाई पेट भर्यो म ग्राम मात्रै खान्छु धेरै खाइसक्दिनँ आज धेरै भयो हजुर मैले हजुरसँग च्यालेन्ज गर्नु बसेको थिएँ 50-60 पानीपुरी लिएर 2-4-6-8 यति चाहिँ रह्यो मैले खाइसकिनँ आज होइन काँक्रा खान्छु ढुङ पिरो भयो क्या एकदमै पिरो पनि भयो अनि पेट पनि भर्यो अरू भन्दा त खानु सकिँदैन आजलाई यस्तै भयो होइन अब मेरो पानीपुरी रेसिपीको भिडियो चाहिँ म आइबटममा दिन्छु है हजुरहरू हेर्नु होला अनि घरैमा बनाएर यसरी नै खानु होला आज चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि चाहिँ खानु मन लागेको थियो र हजुरहरूसँगै च्यालेन्ज गर्नु पऱ्यो भनेर यस्तो धेरै पानीपुरी लिएर बसेको तर मैले चाहिँ सकिनँ अनि कसले खानुभयो र कसले च्यालेन्ज गर्नुभयो मसँग हेरेर कमेन्ट गर्नु होला अनि मैले बिचमा केही एक्स्ट्रा चिजहरू खाएको छु त्यो कसले थाहा पाउनुभयो भने कमेन्ट गरिदिनु होला है आजको भिडियो यति नै भयो बाई बाई